ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओं गजाननं भूतगणाधिसेवितं कपीथजमो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ यन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरसुधाम्ना अन्यशास्त्रचरणान् श्रवणत्वगादिन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ॐ पुराणपुरुषोत्तमाय नमो नमः। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। सधैँ जस्तै दिवाकालीन पुराण सत्रमा यति बेला यहाँहरूको सामान्य यहाँहरूको घर घरमा टेलिभिजन सेट अगाडि र मोबाइल सेट अगाडि उपस्थित भइसकेको छु। आजको यस दिवाकालीन सत्रमा सर्वप्रथम साक्षात् बाङ्मय प्रतिमूर्ति श्री स्कन्दपूर्णनाम हेमवतखण्ड नेपाल महात्म्यमा विराजित सम्पूर्ण नेपालका सम्पूर्ण तीर्थहरू विश्वमा भएका सबै तीर्थहरूलाई हृदयत वन्दना गर्दै, त्यसै गरी आजको श्रीहरिको उपासना गर्ने हरिवासर अथवा एकादशीको दिन, आज पुत्रदा एकादशी पनि भएको हुनाले भगवान् श्रीकृष्णलाई हार्दिक वन्दना गर्दछु। त्यसै गरी ओमकार टेलिभिजनका अध्यक्ष आदरणीय मुकुन्द शर्मा उमाङ्गाईज्यू, सम्पूर्ण टेलिभिजनका कर्मचारी परिवार, सञ्चालक परिवार, सम्पूर्ण कर्ता परिवार, सबै जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई म हृदयत नमन गर्दछु र आजको प्रसङ्गमा म प्रवेश गर्दछु। आदरणीय दर्शकवृन्द, आज पुत्रदा एकादशी, श्रावण शुक्ल पक्षको एकादशी तिथिलाई पुत्रदा एकादशी भनिन्छ। यो एकादशी तिथिको पर्वको महिमा वनवासमा रहनुभएका 5 पाण्डवलाई भगवान् श्रीकृष्णले त्यो अप्ठ्यारो परिस्थितिबाट मुक्त गर्नको लागि एकादशीको महिमा सुनाउनु भएको थियो। हुन त 88,000 ऋषिहरूलाई सुतजीले पनि यो महिमा सुनाउनु भएकै हो। पुराणका प्रसङ्गमा विभिन्न यी कालखण्डमा विभिन्न व्यक्तित्वहरूले, ऋषि महर्षिहरूले एकले अर्कालाई आफ्ना ज्ञानको प्रचार प्रसार गर्दै गर्दै आजको पुस्तासम्म एकादशीको महात्म्य आइपुगेको छ। यो द्वापर युगको प्रसङ्ग अहिलेसम्म हजुर हाम्रो अगाडि आइसकेको छ। द्वापर युग भनेको भगवान् कृष्णको युग, पाण्डवहरूको युग भएको हुनाले भगवान् कृष्ण र पाण्डवको बिचमा भएको संवाद हामीले पनि अहिलेसम्म सुन्न पाएका छौँ। जब द्वापर युग सकिएको पनि 5,000 बढी वर्ष भइसकेको छ, सकिएको द्वापर युग सकिएर कलियुग लागेको यति भइसकेको छ भने अहिलेसम्म हामीले 5,500 वर्षसम्म पनि यी कुराहरू, यो कुरा त अझ द्वापरीको पनि पहिलो चरणतिरकै कुरा हो भनेर भनिएको छ। त्यही भएर यहाँ यस्तो किसिमको एकादशी महात्म्य यस्ता हुन त युग अत्यन्तै 28 कलियुग बितिसके, अहिलेसम्म 27 कलियुग बिते, यो अहिले 28 कलियुग छ। बुद्ध अवतार पनि त्यही भएर बुद्धिस्टहरूले, बुद्ध धर्मावलम्बीहरूले भन्नुहुन्छ अहिलेको गौतम बुद्ध त 28 बुद्ध हो भन्नुहुन्छ। हामी पनि भन्छौँ अष्टाविंशतिमै कलियुगे कलियुगस्य प्रथम चरणे भन्छौँ। अहिले 28 कलियुग हो, त्यो कलियुगमा पनि अहिले प्रथम चरण हो भनेर हामी सङ्कल्प पर्दा भन्छौँ भने यस्ता युगहरू त त्यही गरी 28 द्वापर युग बितिसकेका छन्। यो कृष्णको लीला, भगवान् पाण्डवहरूको कथा युग युगमा दोहोरिन्छन्। यहाँ त्यही प्रसङ्ग जोडिएको छ। यहाँ यो श्रावण शुक्ल एकादशीको कथा प्रसङ्गमा यही युधिष्ठिर र भगवान् श्रीकृष्णको संवाद, विशेष गरी युधिष्ठिरले आफ्ना द्रौपदीसहित सारा भाइहरूलाई राखेर वनवासमा भएको बेलामा कसरी यो वनवासको सङ्कटबाट मोचन हुने, कसरी यी दिनहरू बिताउने भन्दाखेरि
जब संकट पर्छ मानिस साधनाको लागि तत्पर हुन्छ। यहाँ पनि भगवान् श्रीकृष्णले साथ दिइरहनु भएको छ। संकट परेको बेलामा पाण्डवहरूलाई वनवास भएको बेलामा त्यो कष्टबाट मोक्ष गर्नको लागि भगवान् श्रीकृष्णले सधैँ सधैँ साथ दिएर कहिले कथा सुनाउनुहुन्छ, कहिले दुःख पर्दाखेरि साथमा हुनुहुन्छ। अनेक अनेक स्वरूप लिएर भगवान्को उपस्थिति हुने गर्छ। जब भगवान्मा समर्पित हामी हुन्छौँ भने हाम्रा सबै समस्या समाधान गर्नको लागि भगवान्को उपस्थिति हुन्छ। भगवान्को उपस्थिति अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। भगवान्ले के भन्नुभएको छ भने अनन्य ढङ्गले अन्त काहीँ पनि मन नलगाइकन एकाग्र चित्तले कसैले मेरो तपस्या गर्छ, भक्ति गर्छ भने, चिन्तन गर्छ भने त्यसको सबै कुरा जिम्मा मै लिन्छु। त्यसको भएको कुरा रक्षा गरिदिने पनि मै जिम्मा लिन्छु, नभएको कुरा प्राप्त गराउने पनि मै जिम्मा लिन्छु भन्नुभएको छ। यहाँ पनि अब अन्यथा शरणम नास्ति त्वमेव शरणम्मा भन्नुभएको छ। हजुर बाहेक मेरा हाम्रा कोही पनि शरण छैन भनेर सारा पाण्डवहरूले भगवान् कृष्णको शरणमा परेको हुनाले अप्ठ्यारो परिस्थिति वनवासको परिस्थितिमा पनि उहाँहरूलाई गुप्तवासको परिस्थितिमा पनि भगवान् कृष्णले साथ दिनुभएको छ र न उहाँ गुप्त भएर पाण्डवहरूको के कौरवहरूको बाट लुकेर बस्न समर्थ हुनुभयो। त्यस्तो बेलामा यो अप्ठ्यारो परिस्थितिमा एकादशीको व्रत बसिएको प्रसङ्गलाई हामीले सुन्दै पढ्दै आएका छौँ। यो कथा प्रसङ्गमा के छ त भन्दाखेरि यो द्वापर युगको एउटा द्वापरस्य युगास्यादौ पुरा माहिष्मते पुरे, द्वापर युगको प्रारम्भको घटना रहेछ यो। त्यो बेलामा माहिष्मती नाम गरेको एउटा राज्य सहर रहेछ। त्यो सहरमा मैजित नाम गरेका अत्यन्तै प्रख्यात राजा रहेछन्। ती राजा चाहिँ प्रजालाई अत्यन्तै प्रेम गरेर पालन गर्ने, प्रजालाई पालन गर्ने तर आफ्नो घरमा चाहिँ पुत्र नभएका रहेछन्, सन्तान नभएपछि यो लोक र परलोक बिग्रन्छ भन्ने एउटा मान्यताले गर्दाखेरि गृहस्थका लागि सन्तान अनिवार्य हुन्छ। जब गृहस्थ भइन्छ, विवाहबारी गरेर गृहस्थ धर्म, जब कहिलेबाट सुरु हुन्छ गृहस्थ धर्म भनेको हो, जब गारस्पत्य अग्नि जुन हुन्छ त्यो गृहस्थका लागि प्राप्त हुने चतुर्थी कर्म गर्दा जुन अग्नि हामीले पाउँछौँ त्यो अग्नि घरमा बालिसकेर गृहस्थ धर्म गइसकेपछि हाम्रो लागि अब शुभारम्भ भयो, गृहस्थ धर्म शुभारम्भ भयो। विवाह गरेपछि बल्ल गृहस्थ धर्मको शुभारम्भ हुन्छ। विवाह गरेर गृहस्थ धर्म जो लाग्छ उनीहरूको लागि सन्तान एकदमै जरुरी हुन्छ। सन्तान भएन भने गृहस्थ सफल भएको मानिँदैन। त्यही भएर राजा पनि गृहस्थी हुनुहुन्थ्यो। राजालाई सन्तान भएन, सन्तान नभएपछि पूर्व प्राप्तिको लागि साह्रै प्रतीक्षा गर्नुभयो, तीर्थ व्रत गर्नुभयो, अनेक किसिमका गर्नुभयो, तर पुत्र प्राप्त भएन। अनेक किसिमको उपाय गर्दा गर्दै पर्खिँदै हेर्दै होला भन्यो गर्दा गर्दै उमेर ढल्किएर जान लाग्यो। अब उमेर ढल्किसकेपछि त अब कसरी सन्तान होला, अब चिन्ता पर्यो। चिन्ता यसरी पर्यो कि जनतालाई पनि चिन्ता पर्यो। यति राम्रो राज्यलाई प्रजा प्राण गर्ने राजा, अब राजाका सन्तान छैन, अब राजा कसलाई बनाउने, अब भावी राजा कसलाई बनाउने। यो देशको यति शान्तिपूर्वक प्रजा प्राण गर्ने राजा नभएपछि प्रजाहरूलाई पनि चिन्ता पर्न स्वाभाविक थियो। त्यसपछि राजाले पनि के गर्नुभयो भनेदेखि अब एउटा म बैठक बोलाउँछु अब भनेर सारा मन्त्रीहरूलाई, राजाका गुरुहरूलाई बोलाएर, राजगुरुहरू, पुरोहितहरू, ऋषिहरू सारालाई बोलाएर एउटा सभा राख्नुभयो। सभा राखिसकेपछि के भन्नुहुन्छ त भनेदेखि ए सबै सभा हो यो जन्मनि भोलोका न मया पातकम कृतम अन्यायो पार्जितम वित्तम क्षिप्तम कोशे मया हैन। हेर प्रजा हो, मैले यो जन्ममा त केही पनि पातक काम, पतन हुने काम गरेको छैन, मैले कुनै पनि नराम्रो कर्म गरेको छैन, पतन हुने काम कुनै गरेको छैन, न मैले अन्यायबाट धन जम्मा गरेर मेरो राज्य कोषमा राखेको छु। ब्रह्मसम देव द्रविणम न गृहितम मया क्वचित, मैले न ब्राह्मणहरूको धन हरण गरेको छु, न मैले ब्रह्मस्व हरण गरेको छु, म न मैले देवस्व हरण गरेको छु, न मैले कसैले राख्न दिएको सम्पत्ति, सुरक्षा गर्न दिएको सम्पत्ति यो मेरै भयो भनेर जबरजस्ती राखेको पनि छैन। तर संसारलाई सुतवत पालिता लोका मैले छोराछोरी जस्तै गरेर लोकलाई पालन गरेको छु, धर्मपूर्वक संसारलाई जितेको छु, धर्मेण जिता मही, संसारलाई मैले त्यत्तिकै बलपूर्वक जितेको छैन, धर्मपूर्वक जितेको छु, पृथ्वी जितेको छु,
अनि दुष्टहरू जो छन्, अपराधीहरू जो छन्, तिनलाई राम्रोसँग दण्ड व्यवस्था चलाएको छु। आफ्नै छोरो भए पनि, बन्धु पुत्रो परमेश्वपि, आफ्नै छोरो भए पनि, आफ्नै दाजुभाइ भए पनि मैले दण्ड व्यवस्था, जसले दुष्ट कर्म गर्छ भने उसलाई दण्डित गरेको छु। कसैलाई पनि करिचित कर भारेण शोषिता न प्रजामय, मैले जनतालाई करको भार पनि बोकाएको छैन। त्यसकारण सबै विधि व्यवस्थापूर्वक मैले गरेको छु, तैपनि मेरा सन्तान किन जन्मिएनन् भनेर राजालाई यस्तो किसिमको चिन्ता परेको कुरा जनतालाई बोलाएर भन्नुभयो। आदरणीय दर्शकवृन्द, हाम्रो यो श्लोकले यी कुराले के भन्छ भने, राजा अथवा राज्य गर्नेहरूलाई पनि एउटा निश्चित बाटो बताइदिएको छ। राज्य सञ्चालन गर्नेले के गर्नु हुने, के गर्न नहुने कुरा पनि हाम्रो यो शास्त्रले बताइदिएको छ। राज्यले जनतालाई राम्रोसँग छोराछोरीसम्म जस्तै गरेर पाल्नुपर्ने रहेछ। घरको परिवारमा छोराछोरी भए जस्तै राज्यको छोराछोरी भनेको त्यो देशका जनताहरू हुन्, त्यही भएर पालन गर्नुपर्ने। राजा राजनीति गर्नेले कहिले पनि पतन हुने काम गर्नु हुँदैन, जहिले उत्थान हुने काम मात्रै गर्नुपर्छ भनेर सन्देश दिइएको छ। त्यसै गरी अन्यायसँग धन आर्जन गरेर आफ्नो राष्ट्र कोषमा कहिले पनि राख्नु हुँदैन, कहिले पनि ब्रह्मस्व र देवस्व हरण गर्नु हुँदैन। देवताको पैसा पशुपतिनाथमा गएर पशुपतिनाथमा कर उठाएर रुद्र शिवस्व जम्मा गरेर राज्य कोषमा हाल्नु हुँदैन, ब्रह्मस्व हाल्नु हुँदैन। विद्यालयहरूको, शिक्षालयहरूको, ज्ञानालयहरूको, ज्ञानको जुन क्षेत्रबाट उठेको पैसा राज्य कोषमा राख्नु हुँदैन। ज्ञानको पैसा ज्ञानमै लगाइदिनुपर्छ, ब्रह्मस्व ब्रह्मस्वमै लगाइदिनुपर्छ, देवस्व देवस्थलको विकासमा लगाइदिनुपर्छ। अनि त्यसपछि कसैको सम्पत्ति जिम्मा लगाएको सम्पत्ति अर्जन गर्नु हुँदैन, छोराछोरीलाई सन्तान जस्तै पालन गर्नुपर्छ, दण्ड व्यवस्था राम्रो हुनुपर्छ, जनताहरूलाई कर लगाउनु हुँदैन, जबरजस्ती भारी बोक्नुपर्ने, जनताले सहनै नसक्ने, तिर्नै नसक्ने कर व्यवस्था लगाउनु हुँदैन भनेर शिक्षा दिएको छ। यहाँहरूलाई एउटा घटना म स्मरण गराउँछु। चन्द्र शमशेरको पालामा सन् विक्रम सम्बत 1962 सालमा नेपालमा त्यस्तै जनताले कर तिर्न नसकेर भए जति जग्गा जमिन सरकारलाई नै हामी फिर्ता गरिदिन्छौँ भनेका थिए। त्यो बेलामा 62 हरण भन्ने एउटा काण्ड चलेको थियो। 1962 सालमा जुन किसिमको परेको त्यो पर्वको जुन भएको थियो त्यसलाई 62 हरण भनेर जग्गा जमिन नै राज्यले हरण गर्नुपर्ने परिस्थिति बनेको थियो। त्यसैले यहाँ पनि त्यस्तो गर्न मिल्दैन, राज्यको जनताले सहन सक्ने मात्रै कर व्यवस्था लिनु भनेर भन्ने हामीलाई शिक्षा दिएको छ। त्यसरी राज्यले, राजाले धर्मपूर्वक प्रजाको पालन गर्दा गर्दै पनि ती राजा, ती के राजा महिजित नाम गरेका राजाको सन्तान नभएपछि उनले यसरी बैठक बोलाएका थिए। बैठकमा अनि राजपुरोहितहरू, गुरुहरू, सारा जनताहरू, ए राजाको लागि हामी आफै नै तपस्या गर्छौँ, राजाको सन्तान भएन भने हामी केही उपाय गर्छौँ भनेर सबैजना मुनिजनहरू मिलेर, जनताहरू मिलेर, मन्त्रीहरू मिलेर अब हामी जङ्गलमा जान्छौँ, जङ्गलमा गएर ऋषि महर्षिहरूलाई भेट्छौँ, ऋषि महर्षिहरूलाई भेटेर यसको उपाय सुझाउँछौँ भनेर ऋषि महर्षिको भेट्नको खातिर जङ्गलमा जाने उहाँहरूले निर्णय गर्नुभयो। त्यसरी निर्णय गरेर सारा जनताहरू राजाको हितको लागि जङ्गलमा जाँदाखेरि एउटा अत्यन्तै तपस्वी ऋषिलाई भेट्नुभयो। कस्तो किसिमको ऋषि हुनुहुन्थ्यो त भनेदेखि, तप्यमानम तपोघोरम चिदानन्दम निरामयम निराहारम जितात्मानम जित क्रोधम सनातनम। निराहार हुनुहुन्थ्यो, केही पनि नखाइकन बस्ने, सधैँभरि आहार भनेर केही नलिने, तप्यमानम भने सधैँ शरीरलाई तपाइरहने, तपस्यामा भइरहने, घोर एकदम घोर तपस्या गर्ने, सामान्य तपस्या होइन, त्यस्तो खालको तपस्या, कडा तपस्या गर्ने, चिदानन्दम भनेको अत्यन्तै आनन्द, सधैँभरि स्थायी आनन्दमा डुबेको। हामीहरू त एकैछिनको आनन्दमा पनि रमाएर फेरि खण्डित हुने आनन्दमा लाग्छौँ, मिठो चिज खान्छौँ, एकैछिनमा खायो, फेरि खाइसक्दा सक्दै धेरै खायो भने त्यही आनन्द हराउँछ। तर भगवान्को जुन यो आध्यात्मिक आनन्द जुन छ, हामीहरूले प्राप्त गर्ने अध्यात्मको आनन्द स्थायी आनन्द छ, त्यो चित आनन्द छ। त्यही भएर हामीले सच्चिदानन्द भगवानको जय जय होस् भन्छौँ। भगवान्बाट प्राप्त हुने सत र चित्त आनन्द यो चाहिँ सधैँभरि रहने सत, अनि त्यसपछि चेतन स्वरूप भएको आनन्द चित भयो, त्यो चेतन स्वरूप भएको चिरकाल पर्यन्त चेतन स्वरूपमा रहने यस्तो आनन्द, स्थायी आनन्द हुन्छ, त्यो आध्यात्मिक आनन्द हो।
त्यही आनन्दमा डुबेर बस्नुभएको थियो। कोही पनि खानुहुन्थेन, आफैलाई जित्नुभएको थियो, आत्मालाई पनि जितेको, क्रोधलाई पनि जितेको। जित क्रोधम सनातनम, सधैँभरि रहिरहने, किनभने उहाँ कस्तो हुनुहुन्थ्यो भने धर्म तत्त्व ज्ञान, धर्मको पनि ज्ञान गर्ने, सर्वशास्त्र विशारदम, सबै शास्त्रहरूको पनि विशारद भनेका, सबैको ज्ञान, पूर्ण ज्ञान भएका यस्ता ऋषि हुनुहुन्थ्यो। उहाँको नाम थियो लोमस ऋषि। अत्यन्तै लामो आयु भएको, कस्तो भनेदेखि उहाँको एक रौँ झगदाखेरि, एक कल्प, यो संसारमा कल्प कल्पको हिसाब हुन्छ, एक कल्प बितेपछि एक कल्पमा ब्रह्माजीको एउटा आयु सकिन्छ, एक ब्रह्माजीको, एक पटकको ब्रह्माजीको एक चरण सकिन्छ, एक कल्पमा एकवटा रौँ झर्ने भएको हुनाले उहाँको नाम लोमस भन्ने रहेको थियो। उहाँ त्रिकालज्ञ हुनुहुन्थ्यो। त्रिकालज्ञ किन नहुनु, जति धेरै मानिसको आयु भयो त्यति धेरै ज्ञान हुन्छ। हामीले बाल्यकालदेखि जति पनि घटना देखेका छौँ त्यो हामी सरस्वती बताउन सक्छौँ। यस्ता ऋषिलाई त पहिल्यै पहिल्यैदेखिको सबै आफैले देखिरहनु भएको छ भने बताउन नसक्ने कुरै भएन। त्यसपछि यस्तो तपस्वी, सारा शास्त्रको विशारद, सबै शास्त्र जान्नेको लागि उहाँको सिद्धिले पनि गर्दा, त्यही भएर त्रिकालदर्शी ज्योतिष भन्छन् नि, त्रिकालदर्शी ज्योतिषी हुनुपर्छ, दैवज्ञ ज्योतिषी हुनुपर्छ भन्छन्। दैवज्ञ भनेको त्यही हो, देवताको कुरा पनि जान्न सक्ने, देवता जस्तै जान्न सक्ने, देवताको कुरा पनि थाहा पाउन सक्ने। त्रिकालदर्शी भनेको पूर्वजन्मको बारेमा पनि थाहा पाउन सक्ने, आफू पछि यो यो जन्म सकिसकेपछि पनि अर्को जन्ममा पनि के हुन्छु भन्ने हुन्छ, के भइन्छ भन्ने कुरा थाहा पाउन सक्ने। अब अहिलेको जन्मको त भइहाल्यो, तिनै जन्मको त्रिकालदर्शी हुनु भनेको भनेको तिनवटै जन्मको, पूर्व जन्मको, परजन्मको र यो जन्मको सबै कुरा खुलस्त बताइदिन सक्ने ज्योतिषीलाई त्रिकालदर्शी भनिन्छ। यो लोमस ऋषि हुनुहुन्थ्यो, त्रिकालज्ञ हुनुहुन्थ्यो, अनि मुनिहरूमा पनि अत्यन्तै मुनिमा पनि श्रेष्ठ मुनि हुनुहुन्थ्यो। यस्तो मुनिलाई देखिसकेपछि ती राजाका सारा जनताहरू र बडा गुरुजीव जति ऋषि महर्षिहरू जति पनि त्यो राज्य माहिष मती पुरीबाट जति गएका थिए जङ्गलमा, उनीहरूले अत्यन्तै खुसी भए, किनभने समस्या समाधान हुने ठाउँमा पुगिसकेपछि खुसी हुनु स्वाभाविक हो। यो आफूलाई जति समस्या परेको छ तर समाधान भेटिएपछि त खुसी स्वाभाविक हुन्छ। त्यही भएर उहाँहरू पनि सबै खुसी हुनुभयो, एकदमै हर्षित हुनुभयो। हर्षित भएर सबैजना नजिकै गएर विनयतापूर्वक नमस्कार गरेर भगवती ऋषिलाई एकदम हृदय त अभिनन्दन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, ढोग्नुहुन्छ, अनेक प्रकारले उचित परिकारले जसरी योग्य हुन्छ त्यसै गरी ढोक भेट हुन्छ, अनि त्यसपछि सम्मान हुन्छ ऋषिलाई, ऋषि महर्षिलाई सम्मान भइसकेपछि, अनि भन्नुहुन्छ लोमस ऋषिले के भन्नुहुन्छ भने, किमर्थमीय सम्प्राप्त कथयदम सकारणम, के कारणले तपाईँहरू यहाँ आउनुभयो मलाई बताउनु भनेर, यिमेरू तिमीहरू किन आयो यहाँ, मलाई किन यसरी मलाई देख्ने बित्तिकै आनन्द, मदर्शना लादा गिर सुबन्त इमाम किमो, किन तिमीहरूले मलाई देखेर अत्यन्तै हर्षको अनुभूति गर्यौ, किन मलाई यसरी बारम्बार नमस्कार गर्यौ, यो सबै कुरा मलाई बताऊ, म जे गर्दा तिमीहरूको हित हुन्छ तिमीहरूको हितको काम गर्नेछु, मलाई बताऊ समस्या के छ। असंशयम करिष्यामि भवताम यदितम भवेत, जे गर्दा तपाईँहरूको हित हुन्छ त्यही कुरो म गर्नेछु, यसमा संशय छैन, शङ्का मान्नु पर्दैन, म गर्छु भनेर लोमस ऋषि, ती तपस्वी ऋषि जो युगौँ युगदेखि, जो कल्प कल्पदेखि एक ठाउँमा बसेर सारा संसारको घटनाहरूलाई हेरिरहनु भएको, संसारको घटनालाई निरीक्षण गर्नुभएको, सयौँ हजारौँ हजार ब्रह्माजीको आयु बराबर आफ्नो आयु हुनुभएको यस्ता ऋषि लोमस ऋषिसँग बसेर त्यहाँ देवताहरू, ती माई मही जुन जित राजाका दूतहरूले अब भन्छन्, अब हे ऋषिवर, यस्तो अप्ठ्यारो पर्यो, हामी यहाँ त्यसै आएका छैनौँ, समस्या परेरै आएका हौँ, किनभने हामीलाई सारा दुःख पर्यो, हाम्रो दुःख मेटाउने राजा हुनुहुन्छ, हामीलाई पालन गर्ने राजा हुनुहुन्छ, हामीलाई पालन गर्ने राजालाई पनि समस्या परेको हुनाले म हामीहरू राजाको प्रतिनिधि भएर तपाईँ कहाँ आएका छौँ, त्यसैले तपाईँ कस्तो हुनुहुन्छ भने, तपाईँ त ब्रह्माजीलाई पनि जित्नेवाला, ब्रह्माजीभन्दा पनि लामो आयु भएको ज्ञानी हुनुहुन्छ, त्यही भएर तपाईँ कहाँ आएपछि हाम्रो सबै समाधान हुन्छ भनेर यहाँ आएका हौँ। यहाँ तम पुत्र रहितम मै जिन्नाम राजा सौ
पुत्रहीनोस्ति साम्प्रतं वयं तस्य प्रजा ब्राह्मण पुत्रवत्तेन पालिता। को हो भनेर अघि सोध्नुभएको थियो नि, अघि ऋषिले सोध्नुभएको थियो तिमीहरू को हो कहाँबाट आयो भन्दाखेरि, मैजित नाम गरेको राजाको हामी जो पुत्रहीन राजा छन् ती राजाको अहिले हामी प्रजा हौँ। तिनै राजाले पुत्रवत पालेका छन्, उनका छोरा छोरी त छैनन् तर हामीलाई नै छोराछोरी जस्तै गरेर पालेका छन्। तिनै तम पुत्र रहितम दृष्ट्वा तस्य दुखेन दुखिन। अब राजाको दुःखमा हामी पनि दुखी हुनुपर्ने रहेछ, अथवा शासक जो हामीलाई राज्य गर्नेवाला नेताहरूलाई समस्या पर्यो भने जनताले त्यो समस्या फुकाउनु पर्ने रहेछ, अथवा शासकलाई समस्या पर्यो एउटा पालिकामा पालिकाको प्रमुखलाई समस्या पर्यो, जुन जनताले फुकाउन सक्नेवाला छन् भने त्यहाँ जनताले साथ दिनुपर्ने हो। एउटा वडा अध्यक्षलाई समस्या पर्यो, जनताले सहयोग गर्नुपर्ने स्थिति छ भने त्यहाँ जनता सरिक हुनु पर्यो। एउटा देशको राष्ट्रपति राजा जे हुन्छ अथवा प्रधानमन्त्री हुन्छ मन्त्रीहरू हुन्छन्, उनीहरूको कर्तव्य भनेको जनतालाई पालना गर्नु, जनताको कर्तव्य भनेको त्यो राजनीति गर्ने अथवा नेतृत्व गर्नेको सेवा गर्नु र उसलाई समाधान दिनु हो। यहाँ त्यही कुरा, हामी पनि राजाको दुःखमा दुःख पाएर आफूलाई पनि दुःखी सम्झेर यहाँ आएका छौँ। त्यही भएर हजुरको तपस्या देखेर हजुरको तपस्याबाट ती राजालाई कसरी पुत्र प्राप्त हुन्छ यो कुरा हजुरले बताइदिनुहुन्छ कि भनेर आएका छौँ। तर हामी अत्यन्तै भाग्यमानी रहेछौँ, हजुर जस्तो व्यक्तित्व यहाँ फेला पऱ्यौँ। यो हाम्रो अब हामीलाई ठुला व्यक्तित्वको दर्शनले महताम दर्शनै नैव कार्य सिद्धि भवे निर्णाम। आदरणीय दर्शकवृन्द, हामीहरूको कार्य सिद्धि गर्नु छ भनेदेखि त्यस्ता महत् व्यक्तिहरू, अत्यन्तै ठुला व्यक्तिहरू, दार्शनिकहरू, त्यस्ता अलि सम्मानित व्यक्तिहरू, सबैले पत्याएका, सबैको हित गर्ने त्यस्ता महत् खालका व्यक्तिहरूका गएर दर्शन गर्नु रे, भेट्नु रे, त्यसो गर्यो भने सारा कुराहरू सिद्धि भएर जान्छ। मानिसहरूले पनि महताम दर्शने नैव देख्दै, देख्ने बित्तिकै, देख्यो भने मात्रै पनि अरू केही गर्नु पर्दैन, दर्शनले मात्रै गएर भेट्यो भने पनि, गएर दर्शन गरेर समस्या राख्न सक्यो भने समाधान निस्कियो। त्यस कारण भन्नुहुन्छ अब म भनाइ नै छ ऋषिवर, म व्यक्तित्व ठुलो व्यक्तिको ठुलो जनको सङ्गतले दर्शनले मात्रै पनि सारा समस्याहरू समाधान भएर सिद्धि प्राप्त हुन्छ भनेको छ। आज हामीले हजुरलाई भेटेका छौँ, त्यस कारण गर्दा जे कारणले जे तपस्या गर्दा जे उपाय गर्दा राजाको पुत्र जन्मन्छ त्यो हामीलाई बताइदिनुहोस् भनेर सारा मैजितका पुत्रहरू सन्तानहरूले गएर, मैजितका प्रजाहरूले गएर, प्रजा पनि सन्तानै हो, मैजितका प्रजाहरूले गएर यसरी ऋषिहरूलाई सुनाइसकेपछि ऋषिले यसो आँखा चिम्लिनुभयो, एकैछिन ध्यानमा बस्नुभयो है, सम्झन लाग्नुभयो कहाँ कहाँ के छ। सबै संसारको दृष्टि उहाँलाई थियो, युगौँ युगको दृष्टि उहाँलाई थियो, अनि एकैछिन ध्यानमा बसेर त्यो राजाको पूर्वजन्मनि वैश्यहम धनहीन हो, प्रत्युवाच त्यसको पुनर्जन्म पुरातनम, त्यसको पहिलाको पुरातन कालको, त्यसको पहिलाको जन्म प्रत्युवाच मुनिर्ज्ञात तस्य जन्म पुरातनम, पहिलेको पुरातन कालको उसको जन्म के थियो त्यो सबै हर हिसाब हेरिदिनु भयो ऋषिहरूले हेर्ने त्यही हो। अहिले पनि हामी ज्योतिषहरू कहाँ गयौँ भने चिना हेरेर हाम्रो पूर्वजन्ममा के थियौँ दैवकीय ज्योतिषले त्यो बताइदिनुहुन्छ, जन्म जन्मान्तरको फल बताइदिनुहुन्छ। यहाँ पनि हेर्नुभयो, यसो हेरेर ध्यानपूर्वक हेरेर राजाको पूर्वजन्मको वृत्तान्त जे थियो त्यो चिन्नुभयो र चिनेपछि के भन्नुहुन्छ भने ती जनताहरूलाई, राजाका पक्षमा आएका जनता, ऋषि, बडा गुरु सबैलाई राखेर के भन्नुहुन्छ, लोमस ऋषिले भने हे नागरिक हो, हे ऋषिवर, तिमीहरू जो जो आएका छौ, एउटा कुरा के भयो भनेदेखि पूर्वजन्ममा यो एउटा धनहीन वैश्य रहेछन्, अनेक ठाउँमा गाउँ गाउँमा घुम्दा रहेछन् यिनी, घुम्दाखेरि के भएछ भनेदेखि वाणिज्य कर्म निरत हो ग्रामात् ग्रामान्तरम भिसन, भनेको गाउँ गाउँमा एकदमै व्यापार गर्नको लागि गाउँ गाउँ डुल्ने। अहिले पनि हिँड्छन् नि व्यापारीहरू, पहिला गाउँतिर भाँडाकुँडा बोकेर हिँड्ने चलन थियो, अहिले चाहिँ अब अहिले पसल पसलमा हुन्छ, त्यति बेला के थियो भनेदेखि ठुल्ठुलो डोकामा भाँडाकुँडा बोकेर, माटाका भाँडा बोकेर जाने कोही हुन्थे, अरू भाँडाकुँडा चाहिने सामान बोकेर गाउँ गाउँ डुल्ने व्यापारीहरू हुन्थे। यो पनि व्यापारी रहेछ ती राजा चाहिँ, अघिल्लो जुनमा व्यापारी रहेछन्, यसरी व्यापार गर्दाखेरि एक ठाउँमा पुगेका रहेछन्, व्यापारको क्रममा
ज्येष्ठे मासे शीते पक्षे द्वादशी दिश दिवसे तथा जेठ महिनाको गर्मी हुन्छ नि होइन, जेठ महिनाको बेला भनेको अत्यन्तै गर्मी बेला बेला हो, त्यो बेलामा गर्मी बेलामा त्यहाँ गएर यो शुक्ल पक्षको द्वादशी तिथि रहेछ, मध्याह्नको समय रहेछ, अत्यन्तै गर्मी भएको रहेछ, त्यो गर्मी भएको बेलामा पानी खानु पर्यो भनेर एउटा जलाशयमा जाँदै रहेछ त्यो वैश्य। यो राजा मैजित राजाको पूर्वजन्मको कथा हो, यो पूर्वजन्म आउने वैश्य रहेछन्, यसरी व्यापारी रहेछन्, व्यापारी व्यापार गर्न जाँदा ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा गाउँ गाउँमा जहाँ एउटा जलाशय थियो त्यो जलाशयमा गएर जल पिउन लाग्दा एउटा कुपी काम सजलाम दृष्टा जलपाने महो मनोदधो सधिसुत सबसा च धेनु तत्र समागता। अब पानी पिउन भनेर एउटा कुवामा गएको, त्यही बेलामा त्यो कुवामा के आएछन् त भनेदेखि एउटी गाई आएछन् बाछोसहित लिएर, गाईलाई पनि पानी तिर्खा लागेछ, त्यही भएर त्यो गाई पनि त्यो कुवामा पानी खानको लागि बाछोसहित भएर आएकी रहेछन्। त्यसपछि तन्डला घाममा यसरी पानी पिउन लाग्दाखेरि गाई आएर पहिला ऊ पनि पानी पिउन भनेर गएको, गाई पनि बाछोसहित भएर त्यहाँ आएर पानी पिउन लागिन्, त्यो कुवामा पानी पिउन लागिन्। अनि पानी पिउन लागेपछि वैश्यले के गर्यो, त्रिसातुरा निधा निधा घार्ता तस्याम उपपौतुसा पिबन्ती बारयित्वा तामसौ तोयम स्वयं बारयित्वा तामसौ तोयम स्वयं पपो। ती गाई जो पानी पिउँदै गरेकी थिइन् तिनलाई के गर्यो भनेदेखि बर्द त्यसलाई चाहिँ पिउन नदिएर यसो धपाएर पर्तिर धपाएर आफै पानी पिउन थाल्यो। अब गाईले खाइसकेपछि पनि खाइदिएको भए हुन्थ्यो, तर गाईलाई धपाएर आफूले पानी पियो। आदरणीय दर्शकवृन्द, गाईको भोजन गाईलाई भोजन गराउँदाखेरि हामीलाई पितृहरूको आशीर्वाद हुन्छ, त्यही भएर श्राद्धको तिथिहरूमा तपाईँले कहिलेकाहीँ परिस्थितिवश पितृहरूको उपासना गर्न सक्नु भएन भने गाईलाई भोजन गराइदिनु भयो, मिठो चिज गाईलाई घाँस मनपर्ने घाँसहरू फलफुलहरू पनि केहीहरू गाईलाई लगेर खानिदिनु भयो भने पितृहरू खुसी हुन्छन्। यति बेला म एकजना हाम्रो पुरोहित हुनुहुन्थ्यो, उहाँ नेपाली सेनाको राजदलमा सेवा गर्नुभएका पुरोहित हुनुहुन्थ्यो, गणेश प्रसाद कणेल पुरोहित गुरु। उहाँले हरेक घरमा श्राद्ध गर्न अथवा केही जाँदाखेरि श्राद्ध गर्न जाँदाखेरि पहिला उहाँ घरभित्र पस्नुभन्दा पहिला गोठमा पस्नुहुन्थ्यो, गोठमा पसेर त्यहाँ गाईहरूले वस्तुहरूले घाँस खान पाएका छ कि छैनन् त्यो हेर्नुहुन्थ्यो, त्यहाँ घाँस गाईको टाट्नामा घाँस छ कि छैन हेरेर गाईलाई घाँस हालिदिएर आफै हालिदिनुहुन्थ्यो, घाँस घाँस त्यहाँ भएको घाँस छैन भनेदेखि आफैले हालिदिनुहुन्थ्यो, त्यहाँ घरमा घाँस गोठमा घाँस छैन भने घाँस काटेर लिएर आऊ पहिला गाईलाई खानदेऊ भनेर भन्नुहुन्थ्यो। यो हाम्रो गणेश प्रसाद कणेल, हाम्रो स्वर्गीय गणेश प्रसाद कणेल, उहाँको लाई म यतिखेर स्मरण गर्छु। भएको सबै घाँस लगाएर डोकामा भएका जति सबै लगेर गाईका टाट्नामा खनाइदिनुहुन्थ्यो, यो उहाँले यो तत्त्व बुझेर, कतिपय मान्छेहरूले त्यसलाई त्यति राम्रो मानिन्थेनन् भएको राखेको घाँस पनि सबै गुरुले सिद्ध्याइदिनु भयो भन्ने किसिमको, बेलुकासम्म पुर्याउँला भने गुरुले सिद्ध्याइदिनु भयो भन्ने किसिमको पनि भाव राख्थे होलान्। तर घर घरमा एउटा गाउँ पुरै उहाँको ठुलो जजमानी 60-70 घर जति जजमानी सबै उहाँको निर्विकल्प उहाँ नै पण्डित हुनुहुन्थ्यो, अनि उहाँले सबैका घरमा जाँदा पहिला गोठमा छिरेर घाँस छ कि छैन हेरेर खुवाउनुहुन्थ्यो। गाई र पितृको सम्बन्ध यहाँ बताइएको छ, यहाँ पनि के भयो त भनेदेखि ती राजाको वैश्यले पूर्वजन्मको वैश्यले तिनले गाईलाई हटाएर आफूले पानी पिएको हुनाले पितृहरू रिसाएर उनलाई सन्तान नदिएका रहेछन्। ऋषिले भनिदिनु भयो, यहाँ लोमस ऋषिले के भनिदिनु भयो भने गाईलाई पानी पिउन नदिएको कारणले गर्दा तिम्रो राजाले सन्तान नपाएको हो, किनभने जसले गाईको सेवा गर्छ भनेदेखि त्यसको लागि सन्तान पनि राम्रो हुन्छ, गाईको सेवा नगर्नेका लागि सन्तानलाई हानि हुन्छ। आदरणीय दर्शकवृन्द, अहिले कतिपय ठाउँमा गाई हत्या गर्ने, गाईको अब अनेक किसिमको दुष्कर्म गर्ने यस्ता किसिमका जति पनि मानिसहरू छन् उनीहरूको सन्तानमा हानि, उनीहरू आफ्नै कुलमा हानि, र भोलि गएर ती पिपललाई हानि गर्ने, पिपलका वृक्षहरू काट्ने, गाईलाई अनेक किसिमको प्रपञ्च गर्ने, गाईलाई राम्रोसँग पालन गर्न नदिने,
गोशालाहरू भत्काइदिने, गो गौशालाहरू भत्काइदिने, गौचरणहरू मासिदिने, गाईको चरणलाई अरू नै काममा प्रयोग गरेर भोग गर्ने, यस्ता खालका जति पनि कृत्य गरेको पितृको आशीर्वाद तिनीहरूलाई रहँदैन। तिनका पूर्वजहरू जसले शरीर छोडे उसको आफ्नै आफन्त भए पनि, बुवा नै भए पनि, आफ्नो पितृ भएर बुवा गइसकेपछि पनि छोराले दुष्कर्म गर्छ भनेदेखि गौको हित गर्दैन भने बुवाले वरदान दिन सक्नुहुन्न। पितृहरू दिव्य पितृहरू नि हुन्छन्, हाम्रा आफ्ना पितृ मात्रै हुँदैनन्, दिव्य पितृहरू हुन्छन्, तिनीहरूले पनि त्यही अनुसारको फल दिन्छन्। यहाँ गाईको र पितृको त्यस्तो सम्बन्ध छ। त्यही भएर आदरणीय दर्शकवृन्द, यहाँहरू पनि घरमा कुनै पितृहरूको तिथिको दिन छ, श्राद्धको दिन छ भनेदेखि, अथवा औँसीको दिन छ, यस्तो बेलामा गाईको पूजा किन गाई तिहारै औँसीको दिन गरेको, यही भएर हो, पितृहरूलाई खुसी गराएको हो। गाईको र पितृहरूको औँसी तिथि भनेको पितृहरूको तिथि हो। हरेक औँसीमा हामीले पितृहरूलाई विशेष औँसीको दिन पितृको श्राद्ध गर्ने हाम्रो परम्परा रहेको छ। दैनिक रूपमा तर्पण गर्नु र पितृको जुन औँसीको दिन चाहिँ पितृहरूलाई पितृ पर्व श्राद्ध गर्ने औँसीको दिन गर्ने, र हामीले अहिले सबै श्राद्ध औँसीको दिन गर्न नसकेर सोह्र श्राद्धका सोह्र तिथिहरूमा यही मानेर हामी गर्छौँ। त्यही औँसी औँसीको सबै भाग त्यहीँ गएर त्यसरी पनि हामीले एउटा आफ्नो अस यो सबै तिथिमा गर्न नसकेर पनि त्यसो गरिरहेका छौँ। यहाँ चाहिँ सबै तिथिमा गर्ने कुरालाई सोह्रवटा सोह्र श्राद्ध भनेर यसरी गर्छौँ हामी। यो महालय श्राद्धको बेलामा त्यसो गर्ने चलन छ हाम्रो। त्यही भएर औँसी तिथिमा गाई तिहारे औँसी औँसीको दिन गाईको पूजा गर्ने चलन त्यही हो। औँसी औँसीमा यहाँहरूले पनि अथवा तिथिहरूमा यहाँहरूले पनि कुनै गाई कसैले गाई पालेका छन् अथवा गौशाला छ, गौशाला पालिरहेका छन् ठाउँ ठाउँमा। हाम्रो यहीँ पशुपति क्षेत्रमा पनि राम गोपाल न्यौपाने भन्ने एकजना व्यक्तिले गाईको सेवा गर्नुभएको छ, ठुलो गाईहरू जम्मा गरेर। त्यसै गरी हाम्रो लड्केश्वरमा पनि गौशाला सञ्चालन भएको छ। त्यसै गरी यहाँ गोठाटार क्षेत्रमा पनि गौशाला छ। हाम्रो नवलपरासी जिल्लामा पनि हाम्रो उता सुनवलमा हाम्रो उता हाम्रो सोमराज गुरुजीले गर्नुभएको छ भने, यता कावासोतीतिर फेरि हाम्रो अर्को हाम्रो गौदास बाबाले गौशाला सञ्चालन गर्नुभएको छ। बुटवलमा उता नगरपालिकाले सञ्चालन गरेको ठाउँमा अनेक किसिमको गाईहरूले खान पाएनन् भनेर मेयर साहब आफै लागेर खुवाइरहँदा पनि राम्रो विधि व्यवस्था भएन भनेर त्यहाँका हाम्रा गोविन्दराज पाण्डे लगायतका साथीहरूले गौशालाको व्यवस्थापनको लागि विभिन्न माग राखेर अस्ति केही त्यहाँ नगरपालिकासँग सम्झौता पनि भएको छ। भनेपछि ठाउँ ठाउँमा गौशालाका लागि प्रयत्नहरू, हाम्रो पाल्पामा हाम्रो शङ्कर गिरीले गौशाला सञ्चालन गर्नुभएको छ। ठाउँ ठाउँमा यस्ता समाजसेवीहरूले गौशालाहरू सञ्चालन गरिरहनु भएको छ। हामीले गौशालामा गएर गौशालामा गाईका लागि आफै बसेर केही पिठो दिने अथवा घाँस दिने अथवा केराहरू लगेर खानदिने, यसो गर्दाखेरि हाम्रा पितृहरूले त्यो भोजन पाउँछन्। यहाँ पनि राजाले पूर्वजन्ममा गाईलाई पानी पिउन नदिएको हुनाले उनलाई पुत्र सन्तान नभएका रहेछन्। जसले पितृको उपासना गर्दैन, पितृप्रति अवहेलना गर्दछन्, उनीहरूको सन्तानलाई सन्तानमा क्षय पुग्दछ। त्यही भएर हामीले श्राद्ध गर्दाखेरि गुरुहरूले हजुरलाई टिका लगाउँदा भन्नुहुन्छ, आयु प्रजाम धनम विद्या स्वर्ग मोक्षे सुखानि छ प्रयच्छन्तु तथा राज्यम नृणाम पितृपितामह। यसरी आयु पनि प्रजा भनेको सन्तान पनि लामो समयसम्म बाँध्नु छ भने पितृको उपासना गर्नुहोस्, सन्तान राम्रो चाहिन्छ भने पितृको उपासना गर्नुहोस्, धन चाहिन्छ भने पितृको उपासना गर्नुहोस्, विद्या चाहिन्छ भने पितृको उपासना गर्नु, आयु प्रजाम धन विद्या स्वर्ग, फेरि पछि गएर स्वर्ग चाहिन्छ भने पनि स्वर्गलोकको अथवा के चाहन्छ मोक्ष चाहनुहुन्छ के भने पितृको त्यसरी उपासना गर्नु। प्रयच्छन्ति तथा राज्यम, यहाँ राज्य पनि प्राप्त, राजाहरूको लागि पनि राज्य चाहिन्छ, हाम्रो लागि पनि आफ्नो सानो भए नि राज्य हो, हाम्रो गृहभित्रको जुन राज्य छ, हामीले जुन राज गर्छौँ, जहाँ रमाउँछौँ, हामी रञ्जन गर्छौँ, त्यसलाई त्यो हाम्रो सानो किसिमको राज्य नै हो। त्यो चाहिन्छ भने हामीले पितृको सेवा गर्नुपर्छ। पितृको सेवा गर्ने व्यक्तिलाई आयु प्रजा धन यो धन विद्या राज्य सारा सुख प्राप्त गर्नको लागि पितृको आशीर्वाद चाहिन्छ। यहाँ राजाले पितृको गाईको उपा गाईको अब
अपमान गरेको हुनाले, गाईलाई पानी पिउन नदिएको हुनाले अनि उनलाई त्यो भएको रहेछ। त्यही भएर अब ऋषिले के भन्नुहुन्छ भने त्योभन्दा पहिलाको चाहिँ कुरा के थियो भने अहिले फेरि त्यस्तो पापी मान्छेले कसरी राजा भयो त राज्य पायो त भनेर तिमीहरूले फेरि पनि यो प्रश्न गर्न सक्छौ। त्यस कारण त्योभन्दा अगाडिका जन्ममा उसले अलि राम्रो पूर्व जन्म कृतार्थ पुण्यार्थ प्राप्तम राज्य मकण्डकम, त्यसभन्दा पहिलाका अवस्थामा चाहिँ ती राजाले राम्रो काम गर्नुभएको थियो र त्यसको कारणले अकण्टक राज्य प्राप्त गरेको हो कसैले पनि। त्यो भएपछि यो गएको जन्ममा गरेको तत्कालै तात्तातै भएको त्यो चाहिँ पूर्व जन्मको विपाकले गर्दाखेरि चाहिँ सन्तान नभएको भनेर लोमस ऋषिले जे देख्नु भएको थियो उहाँले हेरेर तिनको पूर्व जीवनको भूतकालको सबै कुरा बताइदिनु भयो र त्यसपछि अब के गर्ने त भनेर जनहरूले तिनका जनताले सोध्छन्। पापा पुण्यात् पापम क्षेम यातो पुराणे श्रुतो मुने पुण्योपदेशम कथय एन पापो क्षयो भवेत्। प्रभु अब लोमस ऋषि महाराज अब के यस्तो पुण्यको उपदेश हामीलाई भनिदिनु पऱ्यो कि जसले पाप क्षय होस्, राजाको पाप घट्योस्, अब त्यो पूर्व जन्म भएको पापलाई नष्ट नगरिकन सन्तान नहुने भएपछि अब जे कारणले गर्दाखेरि यथाभवत प्रसादेन पुत्रस्य भविता तथा, जे कारण गर्दाखेरि हजुरको प्रसादले गर्दाखेरि राजाको छोरो हुन्छ त्यो कुरो बताइदिनु पऱ्यो, त्यो उपदेश बताइदिनु पऱ्यो भनेपछि लोमस ऋषिले के भन्नुहुन्छ त भने श्रावणे शुक्लपक्षे तु पुत्रधा नाम विश्रुधा एकादशी तिथि चास्ते कुरुद्धम तद्व्रतम जनहा। अब यहाँ के भन्यो भनेदेखि यहाँ के भन्नुभयो त भनेदेखि लोमस ऋषिले तिमीहरू जनहरूले गर्नु व्रत भन्नुभयो, राजाको सन्तान भएको छैन तर जनहरूले गर्नु, तिमीहरू सबै जनताहरू मिलेर यस्तो किसिमको व्रत गर भनिदिनु भयो। राजाले मात्रै होइन जनताले गर्दाखेरि पनि राजाले पाउने कुरो रहेछ। रातभरि जागरण बस, यथाविधि यथा न्यायम यथोक्तम जागरणवितम, तिमीहरू राति जागरण बसेर दिउँसो एकादशीको व्रत गर, विधिपूर्वक गर भनेर जनतालाई भनिदिनु भयो। यो राजाको लागि आफ्नो शासकको लागि जनताले गर्दाखेरि पनि पाइने रहेछ। त्यही भएर जनताको पनि कसैले केही गरिदिने कोही छैन, काजक्रिया गरिदिने मान्छे छैन भने राजाले मान्छे खटाएर गरिदिने विधि व्यवस्था हाम्रोमा छ। यस्तो राजा र जनताको बिचमा राजाको काजक्रिया जनताले गरिदिने विधि व्यवस्था पनि छ, किनभने जनता भनेको सन्तान हो, राजाको छोराछोरी भनेको प्रजा हो। यस्तो किसिमको विधि व्यवस्था छ यहाँ पनि। राजाको हितको लागि सबै तस्या पुण्य सुविमलम बदन ददन्तो नृपते जना, हे जनता हो, हे जन हो, तिमीहरू व्रत गरिदेऊ। राजाले त व्रत गर्न पनि भ्याउन सक्छन् नभ्याउन सक्छन्, उनलाई शासनको भार छ, अनेक किसिमको विधि छ, तर तिमी आफैले तिमीहरू सब जनता मिलेर व्रत बसेर त्यसको फल चाहिँ राजालाई देऊ। अरूको लागि पनि व्रत गरिदिनु सकिने रहेछ, अरूको लागि पनि पुण्य दिन सकिने रहेछ, यस्तो सनातन पद्धति छ। आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि हामीले व्रत उपासना गरिदिएर त्यो पुण्य अरूलाई उसलाई पठाइदिने यस्तो व्यवस्था हाम्रो सनातनमा छ भन्ने प्रमाण यो कथाबाट हामीले यो प्रसङ्गबाट बुझ्नुपर्छ। त्यसपछि अरूको लागि पनि गरिदिनुपर्छ पुण्य कर्म, आफ्नो लागि मात्रै गरेर हुँदैन भन्ने किसिमको यहाँ छ। त्यसपछि राजालाई पुत्र प्राप्ति हुन्छ भनेर लोमस ऋषिले भनिसकेपछि सारा सबैजना मिलेर त्यही ब्राह्मणलाई दण्डवत गरेर लोमस ऋषिलाई दण्डवत गरेर अनि आफ्ना घरमा आए। अब उपाय पत्ता लाग्यो, राजाको एक्सरे भयो, हस्पिटलमा गएर एक्सरे गरिसकेपछि पेटमा के छ सब कुरा पत्ता लाग्यो, जस्तै ज्योतिषकोमा गएपछि भाग्य भविष्य जे जस्तो पत्ता लाग्यो, जस्तै डाक्टरकोमा बिरामीको रोग पत्ता लाग्यो, जस्तै यहाँ पनि लोमस ऋषिकोमा गएपछि तिनै जन्मको सबै कुरा थाहा भएर अनि लोमस ऋषिले भन्नु भएअनुसार श्रावण महिना आउँछ, त्यसपछि श्रावणम तु समाज साध्य स्मृत लोमस भाषितम, लोमसले भनेको कुरा सम्झनु भयो। श्रावण महिना आइसकेपछि राज्ञा सव्रतम चक्रु, राजा सहित भएर व्रत बसेको। अब अघि जनताले तिमीहरू बस्देऊ भन्नुभएको थियो तर राजा पनि के कम्ती थिएर यस्तो पुत्र सन्तान प्राप्त गर्ने कुरामा म आफू पनि बस्छु भनेर जनताहरू सबै मिलेर राजाको लागि र जनता मिलेर राजाको हितको लागि व्रत गरेर भोलिपल्ट सबै जनता मिलेर त्यो पुण्य राजालाई समर्पण गरे। गुरुहरूले त्यो समर्पण गर्ने सङ्कल्प गरिदिनु भयो। त्यसपछि सङ्कल्प गरिसकेपछि अब रानीको मासिक धर्म आएपछि, मासिक धर्म भएपछि
सन्तान जन्मनको लागि गर्भाधान भयो। गर्भाधान भएर एकदमै तेजस्वी पुत्र पनि प्राप्त भयो। तेजस्वी पुत्र प्राप्त भइसकेपछि राजाको अब कुल पनि मासिएन, देशको हित पनि भयो, जनता पनि खुसी भए। राजामा खुसी भएपछि जनतामा पनि खुसी भयो। त्यसरी राज्यको ऊ पनि राज्य सत्ता पनि अब भावी पुस्ताका लागि जोगियो। यस्तो किसिमले यो एकादशीको व्रत गर्दाखेरि पुत्रहरूको उन्नति हुने, कसैका पुत्र छैनन्, सन्तान छैनन्, सन्तान प्राप्ति हुने। पुत्र भनेको छोरी पनि पुत्र नै हो, किनभने पुत्री भने पनि पुत्र भने पनि पुम नाम गरेको नरक जलले उद्धार गरिदिन्छ, त्यो पुत्र हो। पुत्र भएर पनि पुम नाम गरेको नरकबाट उद्धार गरिदिन सकेन भनेदेखि त्यो पुत्र हुन सक्दैन। त्यही भएर यहाँ आमा बुवालाई नरकबाट उद्धार गरिदिन जसले सक्छ त्यही पुत्र हो। आमा बुवाको नरकबाट भनेको दुःखबाट उद्धार गरिदिनुपर्छ। नरक भने नराम्रो कुरा दुःख त हो नि। जसले आमा बुवालाई दुःखबाट उद्धार गरिदिन्छ, सन्तान भनेका पुत्र भनेका तिनै हुन्, पुत्र पुत्री तिनै हुन्, सन्तान हुन्। ती सन्तानले सन्तानको हितको लागि, फेरि पहिला कुरा त सन्तानको हितको लागि बा आमाले गरिदिनु पर्यो, अनि बा आमाको हितको लागि अनि सन्तानले गरिदिनु पर्यो। यो त आलो पालोको कुरा छ। हुन त अब कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती। छोराले छोरो कुपुत्र नै भए पनि, सन्तान कुपुत्री नै, कुपुत्र कुपुत्री नै भए पनि आमा चाहिँ कहिले पनि कुमाता हुन सक्दैनन् भनेर हाम्रो देव्य पराध स्तोत्रममा भनेको छ। हाम्रो शङ्कराचार्यले रचना गरेको भनेको छ त्यहाँ। तर अब के छ भने हाम्रो परम्परामा पहिला छोराछोरीको लागि चिन्तन बाबाआमाले गर्नु पर्यो, पढाइदिनु पर्यो, पोषण दिनु पर्यो, जन्म दिएपछि संरक्षण पोषण दिनु पर्यो, सारा संस्कारहरू गरिदिनु पर्यो, संस्कारहरू पनि गरिदिनुपर्छ। संस्कार च्युत गराउन मिल्दैन सन्तानका लागि। अनि संस्कार गराइदिइसकेपछि अनि पछि गएर पुत्रले पनि बाबाआमाको दुःखलाई, त्यो नरकलाई, नरकबाट उद्धार गरिदिनुपर्छ। नराम्रो जुन दुःख अप्ठ्यारोबाट बाबाआमालाई जसले उद्धार गरिदिन्छ भने त्यही हुन्छ पुत्र। यो पुत्रदा एकादशी भनेको छोराछोरीको राम्रोको लागि गरिने व्रत हो, सन्तानको लागि राम्रो होस् भनेर गरिने व्रत चाहिँ पुत्रदा एकादशी हो। पुत्रदा एकादशीको व्रतको कथा मैले सुनाएँ। एकादशीको व्रतको महिमा यस्तो छ। अब अहिले हिजो आज व्रत बस्नको लागि मानिसहरू यो शरीरलाई जित्न अलिक गाह्रो परेको छ। अन्नको भोजन सकेसम्म नगर्नु भनेको छ। नभोक्तव्यम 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 हरिर्दिने, हरिको दिनमा नखाऊ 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 भनेर तिन पटकसम्म भनेको छ। खानु हुँदैन, भोजन नगर भने हरिदेव हरि यो दिन हरि एकादशीको दिनमा भोजन नगर भनेको छ। अब शरीरले सक्छ भनेदेखि पानी, अब यो निर्जला एकादशीमा चाहिँ पानी पनि खान पाइएन, अरू एकादशीमा पानी खान पाइयो। अब कति औषधि सेवन गर्ने व्यक्तित्वहरू फल दुधलाई पनि यसलाई पनि पानीकै बराबरै मानेर फल दुधहरू खाएर पनि बस्ने चलन छ। अब व्रत बस्दाखेरि पेट खाली राख्नु नै व्रतको वैज्ञानिक महत्त्व चाहिँ, पेटलाई विश्राम दिनु हो। वैज्ञानिक रूपमा नि महत्त्व छ नि फेरि यसको, पेटलाई पूर्ण रूपमा विश्राम दिनको लागि एकादशी उपवासको महिमा छ। यसको धार्मिक महिमा त यहाँ बताइयो। स्वर्ग पाइन्छ, छोराछोरीलाई राम्रो हुन्छ, अनेक किसिमको प्राप्ति हुन्छ, यी सबै कुरा यी धार्मिक महिमा हुन्। धार्मिक महिमाको लागि मानिसहरूले यो महत्त्व बताएपछि आफ्नो स्वास्थ्य पनि, यो त विज्ञानको पनि महिमा छ। हाम्रो उपवास बसेर यो पेटमा भोकै रहेर पेटलाई विश्राम दिएर पाचन प्रणालीलाई फेरि ऊर्जाशील बनाउनको लागि ताकत चाहियो नि, अलिकति भर्नु पऱ्यो नि। विश्राम नभइकन काम गर्दा गर्दै घट्टले भित्रको घट्टले पिसेको पिसै गर्नुपर्छ, कहिले पनि विश्राम पाउँदैन। हाम्रो विश्राम नपाउँदाखेरि इलेक्ट्रोनिक सामान पनि विश्राम पाएन भने बिग्रिन्छ। त्यही भएर यो इन्जिन पनि ठिक ठाउँमा ल्याउनको लागि विश्राम दिनुपर्छ भनेर यो पेटलाई विश्राम दिनको लागि, पुनर्ताजक गर्नको लागि एकादशीमा व्रत बस्दाखेरि फाइदा हुन्छ।
यो कुरा हिजो आज विज्ञानले पनि भन्न थालेको छ, पहिला पहिला त भन्ने थिएन, अन्धविश्वासी भन्थ्यो, सनातनको सब पद्धतिलाई अन्धविश्वास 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 भन्थ्यो पश्चिमले। तर अहिले पश्चिमले पनि यो आँखा खोल्न लागेको छ, पश्चिमाहरू पनि रामनाम सङ्कीर्तन गरेर हो आनन्दित भएको म देख्छु। पश्चिमाहरू पनि अहिले अमेरिकामा 11,000 ब्राह्मण राखेर दैनिक रुद्राभिषेक गरिरहे महर्षि फाउन्डेसनले गरे भनेर आउँछ। सारा रुसमा अनि जर्मनीमा हरेक देशमा, अहिले त अफ्रिकातिर पनि हरे राम हरे कीर्तन गरेर भगवान् नाम स्मरण कीर्तन गरेर आनन्दित भएको देखिन्छ, गीता पढेर आनन्दित भएको देखिन्छ। संसारमा सबैभन्दा धेरै भाषामा गीताको अनुवाद भएर गीता पढिएको भनिन्छ। संस्कृत भाषा पनि अहिले विभिन्न विश्वभरि पढाउनको लागि हाम्रै कतिपय साथीहरू, हाम्रो भरत शर्मा पत्रकार लगायत व्यक्ति अहिले चिनमा गएर पढाइरहनु भएको छ संस्कृत। चिनले पनि संस्कृत पढाउन थालेको छ। अब अरू पश्चिमाहरूले त पहिल्यैदेखि भारतवर्षमा आएर बसेर बेलायती अमेरिकनहरूले त पढेर सारा कुराहरू उनीहरूले नै प्रयोग गरिरहेका छन्। हाम्रा विमानका प्रकारहरू, हाम्रो आयुर्वेदकाबाट चाहिँ सबै, हाम्रै ज्योतिष गणना पद्धतिबाट विश्वमा जति गणितहरू बन्यो हाम्रै गणित ज्योतिष गणितबाट बनेको छ। त्यसकारण धेरै कुराहरू सनातनले दिएको छ, आयुर्वेद छ, योग छ। अहिले विश्वव्यापी रूपमा योग विज्ञानको यत्रो महिमा प्रचार भएको छ, सारा पश्चिमाहरू योग गर्न लागेका छन्। त्यसपछि जति हामीलाई अन्धविश्वासी भने पनि मूर्ति पूजा गर्नु हुँदैन भनेर हजुर हामीलाई मूर्ति यहाँका मूर्तिहरू चोर्न लगाएर बेच्न लगाएर ती मूर्तिहरू उनीहरूकै देशमा महँगो महँगोमा लगेर कहीँ बेलायतमा छन्, कहीँ अमेरिकामा छन्, त्यहाँ लगेर राखेका छन्। ती शक्तिशाली मूर्तिहरू रहँदाखेरि उनीहरूको देशमा अनिष्टहरूबाट दूर हुने भएको हुनाले उनीहरूले राखिरहेका छन्। हाम्रो देशको हाम्रो बोधिचित्त माला भनेर हाम्रो केही कसैले हाम्रोमा महिमा छैन, माला जप्न छोडेर इसाईहरूको बाइबल बोकेर हिँड्न लागेका छन् हाम्रा नेपाली दाजुभाइ। यहीँको हाम्रो माला बेचेर फेरि लाखौँ करोडौँ कमाइ हुँदाखेरि चाहिँ हाम्रो बोधिचित्तको महिमा बुझिया छैन यिनले नेपालीहरूले। किन यो अध्यात्मको महिमा हो? यदि बुद्ध थिएनन्, यो बुद्ध धर्मको महिमा थिएन, ध्यानको महिमा थिएन भनेदेखि बोधिचित्त मालाको महिमा किन हुन्थ्यो होला? आज त्यो बोधिचित्त माला बेचेर सबै मानिसहरू सम्पन्न भएका छन्। रुद्राक्ष बेचेर एकमुखे रुद्राक्ष फेला पार्यो भने करोडौँ रुपियाँ आर्जन गर्ने त्यस्तो छ। रुद्राक्ष अरण्यबाट अनेकौँ किसिमको रुद्राक्षहरू बेचेर पनि मानिसहरूले कैयौँ लाभ गरिरहेका छन्। श्रीखण्ड जस्ता वनस्पतिहरू बेचेर लाभ गरिरहेका छन्। यदि धार्मिक मान्यता हुने थिएन, धर्मको महिमा हुने थिएन, यी धार्मिक हाम्रा कुराहरू अन्धविश्वासी मात्रै हुन्थे भने मानिसहरूले यस्ता कुराको किन? आज हामी पिपलको कुरा गर्छौँ, पिपलको सबभन्दा धेरै अक्सिजन दिने भन्छ, तुलसी सबभन्दा ठुलो जडीबुटी भनेको छ, दुबो त्यस्तै जडीबुटी, जौ सबैभन्दा राम्रो अन्न, जुन जुन कुरा हामीले भगवान्लाई समर्पण गर्छौँ चढाउँछौँ ती सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछन्। हाम्रा सबै अन्नहरू औषधि रहेछन्, हाम्रा सबै शब्दहरू मन्त्रका रूपमा रहेछन्, यी हाम्रा अक्षरहरू भनेका मातृका हाम्रा मात्रा भन्छौँ हामी, अक्षरलाई मात्रा पनि भन्छौँ, यी सबै मातृका भनेका देवीहरू रहेछन्, देवीका स्वरूपहरू रहेछन्। यो प्रकृति भनेको भगवान्को स्वरूपमा रहेछ। यो सबै कुरा हाम्रो पूर्वले, हाम्रो विज्ञानले, हाम्रो सनातनले, यी हाम्रा पुराणहरूले सबै कुरा बतायो, तर यसलाई अन्धविश्वास भने पश्चिमहरूले। अहिले बिस्तारै बिस्तारै उनीहरू पनि यसैमा आकर्षित हुँदैछन्। त्यही भएर सत्य सनातन, सत भनेको सधैँभरि रहन्छ, त्यो सनातन छ, त्यो सत्यको बोध एक दिन सबैले गर्नेछन्। यही कुरा यी यथा एकादशी प्रसङ्ग यी हाम्रा शास्त्रहरूले बताएका छन्। आज एकादशीको दिन मैले यहाँलाई यति भने र म अब एक अध्याय यो हिमवत् खण्डको हाम्रो नियमित हाम्रो प्रसङ्गलाई यहाँहरूसँग जोड्नेछु, त्यसपछि हामी यहाँहरूबाट छुट्नेछौँ। हामी हिमवत् खण्डको प्रसङ्गमा थियौँ। एकजना विरूपाक्ष नाम गरेका अत्यन्तै पापी पूर्वजन्ममा पनि पाप, यो जन्ममा पनि अत्यन्तै पाप गरेर ब्राह्मणको छोरो, वेदपाठी ब्राह्मणको छोरो, मति भ्रष्ट भएर मांसाहारी वेश्यागामी मातृगामी पनि भएर आफ्नै आमामा शुद्ध गमन गर्न जाने यस्तो पातकमा परेर बिग्रिएर सबैबाट तिरस्कृत भएर, घर परिवारबाट पनि तिरस्कृत भएर, अब कहीँ बस्न नपाएर गाउँबाट पनि तिरस्कृत भएर, धर्म छोड्नेलाई कसैले पनि ठाउँ दिँदैनन्, न घरमा ठाउँ हुन्छ न गाउँमा ठाउँ हुन्छ, अनि संसारमा पनि हुँदैन, मरेपछि पनि मोक्ष हुँदैन, त्यस्तो किसिमको भइसकेपछि सबैतिरबाट तिरस्कृत हुँदै हुँदै घुम्दै घुम्दै हिँडेको थियो त्यो विरूपाक्ष।
घुम्दै घुम्दै हिँड्दा हिँड्दै हाम्रै कुशेश्वर क्षेत्रमा हाम्रै काभ्रे सिन्धुली र यो रामेछापको सङ्गम, सुनकोशी र रोसी नदीको सङ्गम स्थलमा, लीलावतीको सङ्गम स्थल रहेको ठाउँमा त्यो कुशेश्वर तीर्थमा आइपुग्दाखेरि त्यहाँ नेमुनिलाई भेटेर नेमुनिले उपदेश गरिदिनुहुन्छ, अब मलाई पनि राम्रो बन्ने इच्छा भयो, मैले पाप गरेँ नराम्रो गरेँ त्यसकारण अब म राम्रो बन्नु पऱ्यो, राम्रो बन्ने उपाय के छ भनेर भन्दाखेरि प्रायश्चितका लागि जति धेरै यो शरीरले पाप गरेको छ शरीरले गरेका पापहरू नाश गर्नको लागि सारा तीर्थहरूमा जानुपर्ने हुन्छ, तीर्थहरू घुम्दा घुम्दा यो शरीरमा कष्ट दिँदा दिँदा तपस्या गर्दा गर्दा शरीरका पापहरू नाश हुन्छन्, भगवान्को नाम स्मरण र भगवान्को साधनाले गर्दाखेरि मनका पापहरू पनि नाश हुन्छन्, यो दुइटै काममा लाग तिमी, भगवान्को लीला पनि सुन, गुणानुवाद पनि सुन, भगवान्कोमा साधना गर, गङ्गाहरूमा स्नान गर, नदीहरूमा स्नान गर भनेर यसरी नेमुनिले भनिदिनु भएपछि अनि त्यो विरूपाक्ष नाम गरेको त्यो ब्राह्मणको रूपमा रहेको ब्राह्मणको कुलमा जन्मिएको तर ब्रह्म राक्षस थियो, त्यो ब्रह्म राक्षसलाई अब आफू तर्ने उपाय उसले ऋषिबाट सुनेपछि कुशेश्वर क्षेत्रमा दर्शन गर्छ, कुशेश्वरबाट दर्शन गरेर त्यहाँबाट अलिअलि दिव्यता प्राप्त गर्दै भीमेश्वरको दर्शन गर्छ, त्यसपछि गएर काफीश्वरको दर्शन गर्छ, त्यसपछि काफीश्वरको पनि दर्शन गरिसकेपछि कश्यपेश्वरको दर्शन गर्छ, कश्यपेश्वरको पनि दर्शन गरेपछि अब दिव्य देह भइसक्छ, त्यसपछि अब अर्को कुन ठाउँमा जान्छ आजको प्रसङ्गमा छ, अब त्यो तीर्थे च कश्यपे स्नात्वा विरूपाक्ष घटोद्भव तेजस्वी समवत पूर्वम कुष्ठव्रण विवर्जित, अब त्यसपछि यो काश्यप तीर्थमा स्नान गरिसकेपछि काभ्रे पलाञ्चोक जिल्लाको यो अहिले मण्डन देवपुर भन्ने नगरपालिका छ, पहिलाको महादेव स्थान गाविस त्यो ठाउँमा कुन्ताबेसी भन्ने ठाउँको माथि त्यो कश्यपेश्वर महादेवको मन्दिर छ, त्यस ठाउँमा स्नान गरेर त्यो नदी त्यहाँको एउटा कुण्डमा स्नान गरेर कश्यपेश्वरको दर्शन गरिसकेपछि सारा कुष्ठरोगबाट मुक्त भएर एकदमै राम्रो शरीर लिएर त्यहाँबाट कान्ति तीर्थमा स्नान गर्नको लागि त्यो गएको विरूपाक्ष गएको प्रसङ्ग छ, र कान्ति तीर्थमा गएर कान्ति तीर्थको स्नान गरेर फटिकेश्वरको पूजा गरेको प्रसङ्ग पनि यहाँ बताइएको छ, त्यो कहिले गरेको थियो त भनेदेखि माघ कृष्ण चतुर्थ्याम च लिङ्गम अभ्यर्थ तन्निसी प्रपच्छ नेमुनिम तत्त तल्लिङ्गम लिङ्ग यो मुने तत्तीर्थ लिङ्ग यो मुने, त्यसपछि माघ कृष्ण बसेको चतुर्थी तिथिमा गएर लिङ्गको अर्चना गरेर नेमुनिबाट त्यो तीर्थको महिमा के हो भन्ने बुझेको थियो उसले, कसले त भन्दा विरूपाक्षले, मैले पटक पटक भन्ने गरेको छु हरेक तीर्थमा गइसकेपछि त्यो तीर्थको महिमा के हो कसैले जानिँदैन भने त्यहाँको पुजारीलाई सोध्ने, त्यहाँ कुनै बडापत्रहरू समितिहरूबाट सोध्ने, हरेक तीर्थमा जानुभन्दा पहिला अथवा गइसकेपछि दर्शन गरेपछि पनि हुन्छ त्यो तीर्थको महिमा के हो चाहिँ सुन्नै पर्छ, तीर्थ गइसकेर त्यसै दर्शन मात्रै गर्नुभन्दा पनि तीर्थको महिमा पनि सुन्नुपर्छ, यो कुरा हामीलाई यो हाम्रो हिमवत खण्डले बताएको छ, हरेक तीर्थको महिमा सुन्नुपर्छ भनेको छ, त्यही भएर यहाँ नेमुनिले फेरि बताइदिनुहुन्छ यो अत्यन्तै हे प्रभु मैले यस्ता लिङ्गको 64 ज्योतिर्लिङ्गको महात्म्य हजुरबाट सुन्ने प्रण गरेको छु, आज यो तीर्थमा आएको छु, यो तीर्थको दर्शन गरेँ पूजन गरेँ, अब यो फटिकेश्वर महादेवको महिमा के हो भनेर सोधेपछि ऋषिले के भन्नुहुन्छ भनेदेखि पहिला कुनै जमानामा हिमालय पर्वतको छोरो है हिमवत सुतश्चैघ चैस नाम नाम काकन्द एव छ, काकन्द नाम गरेको रहेछ है, अनि त्यसपछि फटिकश्चै चन्द्रपाषाणै राजमानो हिबुद्गिरी, त्यसपछि फटिक र चन्द्रकाण्डमणि चन्द्रकान्त मणि भन्ने दुईवटा रहेछन्, त्यसको पाषाणले युक्त भएको एउटा त्यस्तो किसिमको पैदा भएको रहेछ त्यहाँ यो हिमालय पर्वतको पुत्रबाट है, अनि त्यसपछि यसै नामको यो जुन छ नि एतत् पर्वत श्रृङ्गा छ, यो पर्वतको शिखरबाट पर्वतको माथि टाँकुराबाट श्रृङ्ग भनेको चुचुरोबाट चाहिँ चन्द्रकान्त मणि यसबाट दिव्य नदी पनि बगेर आएकी रहेछन्, चन्द्रकान्ति नाम गरेको समुद्रभूता नदी दिव्य कन्दरा लघुगामिनी यस्तो किसिमको त्यो पैदा भएकी रहेछन्, यस बिस्तारै बिस्तारै बगेर आउने यस्तो नदी तीव्रगामिनी होइन लघुगामिनी यो छोटो सानो थोरै समय बग्ने यति नदी रहेछन्, त्यसपछि यी नदी आएपछि त्यहाँ अर्को नदी पनि चन्द्रकान्ता नदीको नजिकै अर्को हिमस्रवा नाम गरेको पनि नदी हिमस्रवा तथा परा भनेको छ,
चन्द्रकान्ति नदी पुण्य हिमश्रवा तथा पर तयोश सङ्गमेवस्व कान्ति तीर्थमुदारिदम यो चाहिँ आनन्द गराउने त्यो तिनै त्यो दुईवटा नदीको सङ्गमलाई एक चन्द्रकान्ति र हिमश्रवा नदीको सङ्गमलाई यहाँ कान्ति तीर्थ भनिएको रहेछ। त्यो कान्ति तीर्थमा आइसकेपछि त्यहाँ पहिला के रहेछ भने ब्रह्माजी आउनुभएछ कान्ति तीर्थमा हेर्नको लागि। तीर्थ छ भनेपछि ब्रह्माजी आउनुभएछ। मैले हिजो अस्ति पनि हजुरलाई बारम्बार भन्ने गर्छु, जब तीर्थहरूको स्नान गर्न देवताहरू पनि आउँछन्, ऋषिहरू पनि आउँछन्, अप्सरा पनि आउँछन्, दैत्यहरू पनि आउँछन्, सबैले तीर्थको सेवा गरेर आफूले कृपा प्राप्त गरेर जान्छन्। यहाँ पनि ब्रह्माजी आउनुभयो। ब्रह्माजी आएर विधिवत पूजा गरेर त्यो त्यहाँ तीर्थमा स्नान गरेर विधिवत भगवान्को पूजा गरेर त्यहाँ जानुभयो। ब्रह्माजीले पूजा गरिसकेपछि त्यसको महिमा अझ भयो र ब्रह्माजी पूजा गरेर आफ्नो लोकमा सनातन ब्रह्मलोकमा जानुभयो, ब्रह्मलोकमा जानुभयो। त्यसपछि के भयो त भनेदेखि अनि ब्रह्माजी गइसकेपछि त्यहाँ फेरि अर्को आउनुभयो तपस्या गर्न। ठुल्ठुला मान्छेले आएर एकचोटि हेरिसकेपछि अरूलाई पनि आउने, हाम्रो नेपालमा नि त्यही छ नि, धेरै मानिसहरू अलिकति नाम चलेका व्यक्तिले तपस्या गर्न गए, साधना गर्न गए, दर्शन गर्न गए भने त्यहाँ अरूको पनि ओहिरो लाग्छ। त्यस्तै यहाँ अब चन्द्रमा आउनुहुन्छ। चन्द्रमा किन आउनुभयो त भनेदेखि उहाँको अलिकति कान्ति क्षय भएको रहेछ, उहाँको उज्यालोपन कम भएको रहेछ। उज्यालोपन कम भइसकेपछि अब तपस्या गर्नुपऱ्यो, उज्यालो बढाउनु पऱ्यो। हाम्रो पनि अनुहारमा मलिनता आयो, हामीलाई दुःख लाग्यो, अप्ठ्यारो पऱ्यो, हामी अप्ठ्यारोमा पऱ्यौँ, अनुहारमा चमक आएन भने अब जान्नुहोस् कि हामीले साधना गर्नुपऱ्यो, तपस्या गऱ्यौँ। साधनाले हाम्रो चन्द्रमाको जस्तै कान्ति बढाउँछ। यहाँ पनि चन्द्रमाको कान्ति घट्यो भनेर चन्द्रमा तपस्या गर्न आउनुभयो। त्यहाँ आएर तपस्या गरिसकेपछि, कान्ति तीर्थमा आएर तपस्या गरिसकेपछि उहाँको कान्ति दुई गुणा बढेर गयो है। अनि निर्मलम यथा चासित पुरा कान्ति सोधे निर्मले शुभे आसित तद्वि गुणाम कान्ति मृगाङ्को मुकुदे मुमुदे वृषम। यस्तो किसिमले उहाँ चाहिँ यहाँ आएर दुई गुणा उहाँको बढिसकेपछि त्यसपछि भगवान्को पूजा गर्नुभयो। भगवान्को पूजा गरेर त्यहाँ स्फटिकेश्वर भगवान्को, अब चन्द्रमा भगवान्को आफ्नै फेरि गहना पनि हुनुहुन्छ होइन, भगवान्को शिरमा शोभन भएर चन्द्रमा शोभित भएर रहनुभएको छ। अनि भगवान् प्रकट हुनुभयो भनेको छ, फटिकेश्वर भगवान् प्रकट हुनुभयो र अनि चन्द्रमालाई के भन्नुहुन्छ भगवान्ले भनेदेखि फटिकेश्वरले तवार्चनै चतुष्टोऽहं भक्ति विश्वस्तवै विदो भरिर्दास्यं धुना तुभ्यं शृणु चैकाग्र मानस। अब एकाग्र भएर सुन तिमी बाबु, तिम्रो तपस्याबाट, तिम्रो स्तुतिबाट, भक्तिबाट, पूजाबाट म खुसी भएँ, म तिमीलाई वरदान दिन्छु। आजबाट तिम्रो सबै शरीर निर्मल हुनेछ, अद्यादि निर्मलो देहस्तव सोमो भविष्यति। चन्द्रमा कति सफा हुनुहुन्छ, चन्द्रमाको शरीर कस्तो शरीर छ सफा, त्यही भएर चन्द्रमा सफा उज्यालो हुनुहुन्छ भनेर ज्योत्स्ना विश्चैव संयुक्त सर्वोपरिमा सभे। तिम्रो ज्योत्स्ना भनेको तिम्रो जुन जति तिम्रो उज्यालो जुन ज्योति छ त्यो पनि तिम्रो बढेर जान्छ भनेर, आजबाट बढेर जान्छ भनेर मेरो अनुग्रहले गर्दाखेरि तिमीलाई कुनै पनि ताप हुँदैन, आकाशमा भ्रमण गर तिमी, गच्छ सुम प्रदानमे व्यम्नो सञ्चर बिज्वर। अब कुनै चिन्ता नलिकन तिमी आकाशमा गएर आफ्नो गतिविधि घुमिराख, संसारलाई सुख देऊ, संसारलाई अमृत वर्षा गर। यहाँ वरदान पाएर आफ्नो लागि मात्रै भनेको छैन, संसारलाई अमृत दिनु, उज्यालो दिनु भनेर भगवान्ले भन्नुभयो। हामीले पनि कुनै कुरा ठुलो चित महत्चित प्राप्त गऱ्यौँ भने अरूको लागि पनि त्यो सदुपयोग गर्नुपर्छ भन्ने सन्देश हामीलाई यस्ता पुराणहरूले दिएका छन्। चन्द्रमाले आफ्नो लागि मात्रै गर्नु भएन, चन्द्रमाको उज्यालो यो लोकको लागि, सारा बालीहरूमा बिरुवाहरूमा अमृत भर्नको लागि, हामीहरूलाई पनि एउटा अमृत तत्त्व दिनको लागि, रस भर्नको लागि, बिरुवा अन्नहरूमा रस भरिएपछि मात्रै हामीले त्यसबाट पोषण प्राप्त गर्छौँ। जुन कुरा चन्द्रमाले दिनुहुन्छ राति राति उदाएर, दिउँसो दिउँसो भगवान् सूर्यनारायण उदाएर हामीलाई यी बिरुवाहरूलाई एक किसिमको पोषण दिनुहुन्छ, राति चन्द्रमा उदाएर अमृत स्वरूप दिएर यसरी भर्नुहुन्छ, रस भर्नुहुन्छ। यस्तो किसिमको आफूले पाएको कृपा, आफ्नो तागत अरूको हितमा प्रयोग गर्नुपर्छ भन्ने सन्देश हामीलाई सूर्य चन्द्रले पनि दिइरहनु भएको छ। अघि नै मैले भने फलन्ती वृक्ष परोपकाराय, फलन्ती वृक्ष परोपकाराय बहन्ती नदिया,
नदीहरू बग्छन् परोपकारकै लागि, बिरुवाहरू फल्छन् परोपकारकै लागि, सूर्य चम्कनुहुन्छ परोपकारकै लागि, चन्द्रमाले उज्यालो दिनुहुन्छ परोपकारकै लागि, भने हामीले पनि परोपकारकै लागि यो शरीरलाई खर्च गर्नुपर्छ। हाम्रो जति पनि आफ्नो यो शरीर बचाएर उपकारको काममा लाग्नुपर्छ, पुण्योपदेशी हुनुपर्छ, दयावान हुनुपर्छ, छल कपट राख्नु हुँदैन, धर्मको विरोध गर्नु हुँदैन, यी चार कुराको व्रत पालना गर्न सक्नुपर्छ भनेर यहाँ अनेक किसिमको सन्देश, यी कथावस्तुहरूबाट हामीले सन्देश, कति सन्देश छन् कति सन्देश छन् आदरणीय दर्शकवृन्द। त्यसपछि यहाँ फेरि देवकन्याहरू पनि आए भनेको छ, विमानै देवकन्या भी समञ्च त्वरितम तदा। अब आनन्द हुन लाग्यो नि, यो राम्रो चित तीर्थको चर्चा भयो, तीर्थको चर्चा भएर ब्रह्माजी जानुभयो, चन्द्रमा जानुभयो, यसरी जाँदै जाँदै गर्दाखेरि अब त्यो तीर्थ महिमा पूर्ण छ भन्ने कुरो भइसकेपछि अप्सराहरू पनि आए, अप्सराहरू पनि आएर आफ्नो चन्द्रमाले पाएको वरदान थाहा पाएर आफू पनि अनेक किसिमले वरदान माग्दै भगवान्को पूजा गर्न लागे। त्यसपछि पूजा गरेपछि आफ्नो इच्छा जे थियो त्यो इच्छा पूर्ण भएर सुन्दरता थपेर, अप्सराहरूले के चाहन्छन्, आफ्नो सौन्दर्यता चाहन्छन्, सौन्दर्यता थपेर उनीहरू पनि स्वर्गतिर गए। त्यसपछि त्यहाँ एउटा धर्मदास नाम गरेको ब्राह्मण आयो भनेर भनेको छ, आसित कश्चि द्विज श्रेष्ठ धर्मदास इति श्रुत स कदाचित दिने चात्र सम्प्राप्तवान यदृच्छया। त्यसपछि यहाँ आएर यो शिवलिङ्गको महिमा थाहा पाइसकेपछि, अघि देवताहरू आए, अप्सराहरू आए, अब मनुष्य आयो, एउटा ब्राह्मण धर्मदास नाम गरेको आएर यहाँ पूजा गर्न लाग्यो, कान्ति तीर्थमा स्नान गरेर भगवान्लाई पूजा गर्न लाग्यो, चन्द्रमाको जस्तै कान्ति भएर उसले आफ्नो शरीरलाई पनि एकदमै सुन्दरता बनायो भनेको छ। हाम्रा हिमालयका तीर्थहरूले के गर्दा रहेछन् भने हाम्रो अनुहारमा चमक थप्दा रहेछन्, हामीलाई सुख शान्तिको अनुभव दिँदा रहेछन्, हामीलाई शक्ति दिँदा रहेछन्। यही कुरा तीर्थ जानको लागि महिमा है यो। त्यहाँ बसेर के गर्यो त भनेदेखि उच्च स्वरले ओमकारको ध्वनि जगाउन लाग्यो भनेको छ। हामी ओमकार ध्वनि कार्यक्रम चलाउँछौँ, हामी ओमकार ध्वनि चलाउँछौँ, यहाँ उसले पनि ओमकार ध्वनि चलाउन लागे ती धर्मदासले है। धर्मदास नाम गरेका ब्राह्मणले ओमकार ध्वनि त्यहाँ गुन्जायमान गराउँदा रहेछन्। त्यस ठाउँमा बसेर त्यसरी ओमकार ध्वनि गुन्जायमान गराउँदाखेरि तिनले चाहिँ पछि भगवान् शङ्करलाई फेला पारे, शङ्करलाई भेटे तिनले। ओमकार ओमकार मात्रै उच्चारण गर्दाखेरि पनि शङ्करलाई भेट्ने नै रहेछ। यहाँ हामीले त्यही कुरा बुझ्नु पऱ्यो, एकजना ब्राह्मणले ओमकार बिहान उठेर जहिले पनि भगवान्को पूजा गर्ने, ओमकार उच्चारण गर्ने, यसो गर्दाखेरि भगवान् शङ्कर आउनुभयो र यहाँ आएर शङ्करले उनलाई एकदमै कृतार्थ गर्नुभयो भनेर भनेको छ। एकदमै आश्विन महिनामा, आश्विनी नक्षत्रले युक्त भएको आश्विन कृष्ण शुक्ल पूर्णिमाको दिन भगवान् आएर दर्शन दिएको प्रसङ्ग यहाँ आश्विन पूर्णिमायाम छ। चाशून्याम वृक्षेण संयुजी अफुपुजल लिङ्गमेत स्नातको भक्ति कृण्मदा अपश्चात कामधेनुम तम व्रजन्ती गगने वै पदे नैकेन सम्पिड्य लिङ्गम पयश्रवाद ऋषि। त्यही बेलामा के देखेछन् त ती भद्र धर्मदासले भनेदेखि, यहाँ आश्विन शुक्ल पक्षमा असोजको पूर्णिमा दसैँको कोजागत पूर्णिमाको दिन आएर एउटी गाईले त्यहाँ आफ्नो गोडाले खुरले कुल्चिएर त्यही भएर त्यहाँ चाहिँ दुध चढाउँदै लागेको त्यस्तो देखेछन् धर्मदासले है। त्यसपछि देखिसकेपछि उनले गाईको पदले पैतालाले कुल्चिएको हुनाले त्यहाँ गोपदेश्वर भन्ने नाम पनि राखेर त्यसको पनि पूजा गरे भनेर यहाँ वर्णन गरिएको छ। त्यसपछि यो भगवान्को पूजा गरिसकेपछि कृतार्थ भए, आनन्दित भए, आनन्दित भइसकेपछि तिनलाई भगवान्का जब मृत्युकोमा जाँदाखेरि ती धर्मदासले के गरे त भने मृत्युमा गइसके जाने बेलामा शिवलोकमा गए। यही कुरा हाम्रो गीताले पनि त्यही भन्यो, ओम इतेकाक्षरम ब्रह्म व्याहरण मामनुस्मरण यप्रयाति तेजन देयम सयाति परमाम गतिम। जसले मृत्यु हुने बेलामा ओमकार उच्चारण गरेर यो शरीरलाई त्याग गर्छ भनेदेखि ऊ सरासर भगवान्कोमा प्राप्त हुन्छ भनेर भने जस्तै यहाँ पनि भगवान्लाई ओमकार दैनिक ओमकार ध्वनि उच्चारण गर्ने त्यो धर्मदासलाई भगवान्को लोक प्राप्त भयो भनेर भनेको छ। त्यसपछि यहाँ दर्शन गरिसकेर यसको महिमा सुनिसकेर त्यो विरूपाक्ष नाम गरेको जुन ब्रह्म राक्षसबाट मुक्त हुँदै हुँदै सफा हुँदै हुँदै भगवान्को कृपाले राम्रो हुँदै आएको त्यो ब्राह्मण अब कहाँ पुग्छ भनेदेखि काभ्रे पलाञ्चोक जिल्लाको चण्डेश्वरी देवी भएको ठाउँ बनेपा क्षेत्रमा चण्डेश्वर भगवान्को दर्शन गर्नको लागि त्यहाँ आइपुग्छ। तर चण्डेश्वर भगवान्को दर्शन कसरी गर्छ के गर्छ
त्यस बारेमा चाहिँ भोलि थाहा पाइन्छ। हामी चण्डेश्वरीमा अहिले सुनको छाना लगाएको छ, चण्डेश्वर महादेवको त्यहाँ महिमा छ, महादेव हुनुहुन्छ। हामीले ओमकार टेलिभिजनले देशव्यापी रूपमा जुन रथयात्रा सुरु गर्नेको पहिलो दिन हामीले चण्डेश्वरी देवीलाई विधिपूर्वक वैदिक र तान्त्रिक दुवै विधिले पूजा गरेका थियौँ। चण्डेश्वर महादेवलाई पनि वैदिक र तान्त्रिक विधिले पूजा गरेर त्यहाँका स्थानीय हाम्रा जो पुजारी गुरु नेवारी परम्पराका गुरुहरूबाट पूजा गराएर त्यसपछि हामीले यात्रा शुभारम्भ गरेका थियौँ। चण्डेश्वरी माई र चण्डेश्वर भगवान्को कृपाले त्यो यात्रा सम्पूर्ण देशभरि सकेर कोटी होम सम्पन्न गरेको प्रसङ्ग हजुर हामी साथमा छ। आदरणीय दर्शकवृन्द, आजको दिन फेरि विशेष दिन यस कारण पनि छ कि हाम्रो अघिल्लो वर्षको श्रावण महिनाको मसान्तको दिन हामीले राष्ट्रिय कोटियमको रथयात्रा एक महिनासम्म शङ्खमूल क्षेत्रमा बसेर एक महिनासम्म त्यस क्षेत्रमा हामीले नियमित रूपमा रुद्राभिषेक आरती गरेर आज त्यस मसान्तको दिन हामीले त्यस ठाउँलाई छोडेर गएका थियौँ। त्यसपछि त्यहाँको भक्तजनहरूले त्यहाँको आदरणीय अच्युत अधिकारी लगायत त्यहाँका सबै धेरै भक्तजनहरू हुनुहुन्छ त्यहाँ जहाँ छठको मेला लगाउने हाम्रो अरू त्यहाँ मधेस मूलका साथीहरू पनि हुनुहुन्छ, सबै त्यहाँका स्थानीय व्यक्तित्वहरू सबै मिलेर त्यहाँ गर्नुभएको थियो र अहिले उहाँहरूले त्यो हामीले जुन दिनदेखि त्यहाँबाट ओमकार टेलिभिजनको रथ त्यहाँबाट निस्किएको थियो त्यही आजकै अघिल्लो सालको आजकै श्रावण मसान्तको दिनबाट उहाँहरूले नियमित रूपमा त्रिवेणी गङ्गा शङ्खमूल त्रिवेणी गङ्गाको आरतीको कार्यक्रम आफ्नो यथाविधिले गर्दै हुनुहुन्थ्यो। आज एक वर्ष पुगेको बेलामा उहाँहरूले त्यहाँ कार्यक्रम पनि बेलुका 5:30 बजेको लागि राख्नुभएको मलाई सूचना आएको छ। त्यो कार्यक्रममा सफलताको कामना गर्दछु। त्रिवेणीलाई उहाँले दोभान भनेर भन्नुहुन्थ्यो। हामीले हिमवत खण्ड स्कन्द पुराण नेपाल महात्म्य सुनाएर यो शङ्खमूल क्षेत्र भनेको त्रिवेणी क्षेत्र हो, यो त्रिवेणीको बागमती मणिमती र त्यहाँ रुद्रधारा तिनवटा गङ्गाको संयोग भएको ठाउँ, त्यस त्यो तीर्थ त्यो बागमती मणिमती र रुद्रधाराको संयोग भएको तीर्थ त्रिवेणी हो, त्रिवेणीकै रूपमा परिभाषित हुनुपर्छ र यस क्षेत्रको विकास हुनुपर्छ भनेर हामीले त्यहाँका स्थानीय जनता जनप्रतिनिधिहरू सबै समाजसेवीहरूलाई जम्मा गरेर हामीले अत्यन्तै एक महिनासम्म अनुष्ठान गरेको, त्यो क्षेत्रमा जुन किसिमको जागरण भएको थियो अहिले पनि त्यहाँका समाजसेवी व्यक्तित्वहरू सब मिलेर त्रिवेणी शङ्खमूल क्षेत्रमा उहाँहरूले यो आरती दैनिक रूपमा गर्दै आउनुभएको छ। उहाँहरू सबैलाई उहाँहरूको सत्कर्मको अभिनन्दन र यो वार्षिक उत्सव आजको यो श्रावण मसान्तको दिनको यो उहाँको अनुष्ठानको यो सफलताको पनि शुभकामना दिँदै आजको यो दिवाकालीन पुराण सत्रबाट म बिदा लिन्छु र पुनः भोलि यसै गरी तपाईँहरूको सामान्य उपस्थित हुने प्रण गर्दै यहाँबाट विश्राम लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।